श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गं हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणि। भगवान कृष्णको वन्दनाका साथमा वैशाख महात्म्यको 10औं अध्यायको कथा प्रसङ्गलाई प्रारम्भ गरौँ। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। यस अध्यायमा राजा हेमकान्तको उद्धार भएको कथा प्रसङ्ग छ। त्यसभन्दा बाहेक 9औं अध्यायमा रतिले लिएको भनिएको अशून्य शयन नाउँ गरेको व्रतको विधान पनि उल्लेख गरिएको छ। अनि यो कथा प्रसङ्ग मैथिल महाराज श्रुतकीर्ति र विप्र श्रुतदेवको संवादका बीचमा अगाडि बढेको छ। सुरु गरौँ आजको प्रसङ्गलाई। मैथिल उवाच यत्कामपत्न्या चरितम् अशून्य शयन व्रतं देवोपदिष्टं तस्यास्य विधानं ब्रूहि भूषुरा। किं दानं को विधिस्तस्य पूजनं किं फलं तथा एतदाचक्ष्वभूदेव श्रोतुं कौतूहलं हि मे। श्रुतदेव उवाच शृणु भूप प्रवक्ष्यामि व्रतं पाप प्रणाशनम् अशून्य शयनं नाम रमायै हरिणोदितं येन चीर्णेन देवेषु जीमूताभ प्रसीदति लक्ष्मीभर्ता जगन्नाथ समस्ता घोगनाशन अकृत्वा यस्त्विदं राजन् व्रतं पातकनाशनं गार्हस्थ्यमनुवर्तेत तस्येदं निष्फलं भवेत्। मैथिल महाराजले प्रश्न गर्नुभयो, हे ब्राह्मण देवता, कामकी पत्नी रतिले देवताहरूले उपदेश गरिएको यो अशून्य शयन नामको व्रत गरिन्, त्यसको मलाई विधान बताउनुहोस्। यस व्रतमा के दान गरिन्छ, विधि के हो, पूजा कसरी गरिन्छ, त्यसको फल के हो? हे पृथ्वीका देवता, यो भन्नुहोस्, मलाई यो सुन्ने उत्कट इच्छा छ। श्रुतदेवले भन्नुभयो, हे राजन, हरिले रमालाई बताउनु भएको सारा पापलाई नाश गर्ने अशून्य शयन नामको व्रत म तपाईलाई बताउँछु, सुन्नुहोस्। जुन व्रत गर्नाले देवताहरूका अधिपति, लक्ष्मीका स्वामी, जगतका नाथ, सारा पाप समूहलाई नाश गर्ने विष्णु भगवान खुसी हुनुहुन्छ। हे राजन, जो जन पातक नाश गर्ने यो व्रत नगरी गृहस्थी जीवन बिताउँछ, त्यसको त्यो गार्हस्थ्य निष्फल हुन्छ। हे राजन, श्रावणको शुक्ल पक्षको द्वितीयादेखि यो उत्तम अशून्य शयन नामको व्रत सुरु गर्नुपर्छ। हे राजेन्द्र, चतुर्मासाभरि व्रतीजनले हविष्य भोजन गरोस्। 4 महिना सकिएपछि व्रतको पारायण गरोस्। अनि हे राजन, यसले कल्याण हुन्छ। रोजै लक्ष्मीले सहित जगतका पति जनार्दन विष्णुको पूजा गर्नुपर्छ। पारणको दिन 4 प्रकारको खाना खानुपर्छ। बालबच्चा हुने ब्राह्मणलाई दक्षिणा दिनु र सुनको या चाँदीको सुन्दर विष्णु मूर्ति बनाएर उसलाई पीताम्बर पहिर्याएर राम्रा फुलको मालाहरूले सजाएर बास्ना आउने सेता फुलहरूले पुरुषोत्तम भगवानको पूजा गर्नुपर्छ। शय्यादान, वस्त्रदान, ब्राह्मण भोजन गराउनुपर्छ। अनि दम्पतिलाई भोजन गराएर दक्षिणाहरूले पूजा गर्नुपर्दछ। यस्ता किसिमले 4 महिनासम्म विष्णु भगवानको पूजा गरेर पारण गरेपछि मङ्सिर आदि महिनाहरूमा पहिले झैँ नै श्रीहरिको पूजा गर्नुपर्छ। यसबेला रुक्मिणीले सहित राधाचरण भएका भगवान श्रीहरि श्रीकृष्णको ध्यान गर्नुपर्दछ। त्यसपछि चैत्र आदि 4 महिनामा पनि यसै गरी श्रीहरिको पूजा गर्नुपर्दछ। यसमा सनन्दन आदि मुनिहरूले चारै दिशाबाट हमेशा स्तुति गरिरहेका, भूमिका साथ रहने भएका भगवान हरि बराहलाई सम्झी भक्तिपूर्वक पूजा गर्नुपर्दछ। यस्ता प्रकारले सालभरिको व्रत पूर्ण भइसकेपछि आषाढ महिनाको द्वितीयामा व्रतको समाप्ति गर्नुपर्दछ। पहिलो पारायणमा मार्गशीर्ष शुक्ल द्वितीयाका दिन अग्निस्थापनाले पञ्च संस्कार आदि गरिएको अग्निमा अष्टाक्षर मन्त्रले हवन गर्नुपर्दछ। हे राजन, मङ्सिर आदि 4 महिनाको पारणमा चैत्र शुक्ल द्वितीयाका दिन विष्णु गायत्रीले हवन गर्नुपर्दछ।
अनि चैत्र आदि 4 महिनाको पारणमा आषाढ शुक्ल द्वितीयाका दिन पौरुषेय मन्त्रले शुभ अग्निमा हवन गर्नुपर्दछ। भगवानलाई हरेक महिना पञ्चामृत, खीर र घिउमा पकाएको मालपुवा भोग लगाउनु पर्दछ। यस प्रकारले पूजा सामानहरूको क्रम मैले बताएँ। अब प्रतिमाहरू पनि तिमी जानिराख। पहिलो चतुर्मासाको पारायणमा लक्ष्मीनारायणको तामाको मूर्ति दान गर्नुपर्दछ। बीचको 4 महिनाको पारायणमा परमात्मा कृष्णको स्वर्ण मूर्ति दान गर्नुपर्दछ। अन्तिम 4 महिनाको पारायणमा महात्मा बराहको चाँदीको मूर्ति दान गर्नुपर्दछ। अनि केशव आदि नामले ब्राह्मणहरूलाई भोजन गराउनु पर्दछ। आफ्नो गच्छेअनुसार, आफ्नो सामर्थ्य अनुसार जोडा वस्त्रले र अलङ्कारहरूले पूजा गरेर घिउमा पकाएका मालपुवाहरू दान गर्नुपर्दछ र 12 जना ब्राह्मणहरूलाई दक्षिणा या कुनै सौगात प्रदान गर्नुपर्दछ। अनि आचार्यलाई पहिले बनाइएका प्रतिमाहरू दान दिनुपर्दछ र पहिले दान गर्न निश्चय गरिएको शय्यालाई सबै अलङ्कारहरूले सजाएर त्यसमा विधिपूर्वक सर्वश्रेष्ठ लक्ष्मीनारायणलाई पूजा गरेर काँसको भाँडा र अरू धेरै अपूर्व वस्त्र अलङ्कारहरूले र दक्षिणाले पनि युक्त बनाएर बालबच्चा भएको, आफ्नो आचार विचार नियममा रहेको वैष्णव ब्राह्मणलाई पूजा गरेर विधिपूर्वक दान दिनुपर्दछ। ब्राह्मणहरूलाई पनि भोजन गराउनु पर्दछ। हे जनार्दन, जसरी तपाईँको शयन लक्ष्मीले कहिले पनि खाली रहेन, त्यस्तै मेरो शय्या पनि हे केशव यस दानले गर्दा कहिले पनि खाली नहोस्। यसरी भगवानको प्रार्थना गर्नुपर्दछ। लक्ष्म्या त्वशून्य शयन यथा तव जनार्दन, शय्या ममाप्य शून्य स्याद्दानेन केशव। एवं सम्प्रार्थ्य देवेश स्वयं भोजनमाचरेत्, पुरुषो वा सती वापि विधवा वा समाचरेत्। अशून्य शयनाख्यं च कर्तव्यं व्रतमुत्तमम्, एवं तव मया ख्यातं विस्तरा नृपसत्तम। यसरी भगवानको प्रार्थना गरेर अनि आफूले पनि भोजन गर्नुपर्दछ। पुरुषले सधवा सतीले वा विधवाले जसले पनि राम्ररी अशून्य शयन नाम गरेको यो व्रतलाई पालना गर्न सक्दछन्, उनीहरूले यो उत्तम व्रत लिन सक्दछन्। हे राजाहरूमा श्रेष्ठ राजा, यसरी मैले तिमीलाई विस्तारपूर्वक व्रतको विधि बताएँ। जगतका नाथ भगवान खुसी हुनुभयो भने नाना प्रकारका कल्याणहरू हुन्छन्। ती देवताहरूका पनि मालिक खुसी भएका देवताहरूका पनि दुर्लभ मनोरथहरू पूर्ण हुन्छन्। अत सकभर प्रयत्न गरेर यो व्रत अवश्य लिनुपर्दछ। विशेष गरेर विष्णुको त्यो परम पदमा पुग्न चाहनेहरूले त यो व्रत नगरी हुँदैन। यस्ता प्रकारले मैले तिमीलाई यस व्रतको सम्पादन गर्ने विधि र फल सबै बताएँ। अब अरू के सुन्न चाहन्छौ भन। श्रुतदेवले यस्ता प्रकारले सोधिएका राजर्षि मैथिलले फेरि पनि मुनि श्रुतदेवलाई अनुरोध गरे, हे ब्राह्मण, वैशाखमा छाता दानको महिमा विस्तारपूर्वक बताउनुहोस्। वैशाख महिनामा गर्न बताइएका कल्याणकारी कुराहरू सुनेर पनि मेरो अरू सुन्ने इच्छा तृप्त भएको छैन। यस्ता प्रकारको तिनको कीर्तिकारी पुण्य बढाउने कुरो सुनेर ती भाग्यमानीलाई ठुला कीर्ति भएका श्रुतदेव ब्राह्मणले भन्नुभयो, हे राजन, वैशाखमा धूपले तातेका महात्मा मनुष्यहरूलाई जो छाता, छत्री आदिको दान गर्दछन् तिनीहरूलाई ठुलो पुण्य हुन्छ। यस विषयमा म तिमीलाई अति पुरानो इतिहास उदाहरण स्वरूप बताउँदछु। वैशाख महिनाको धर्मलाई लक्ष्य गरेर पहिले सत्ययुगमा यो इतिहास बनेको थियो। उहिले बङ्गाल देशमा हेमकान्त भन्ने नामले विख्यात भएको कुशकेतुको छोरो जो राजा शस्त्रधारीहरूमा श्रेष्ठ र बुद्धिमान थियो, एकपल्ट शिकारमा आसक्त भएर निबिड जङ्गलमा पस्यो। त्यस जङ्गलमा धेरै प्रकारका मृगहरूलाई र बँदेलहरूलाई मारेर थकाइले गलित भएको मध्याह्न समयमा मुनिहरूको आश्रममा गयो। त्यस बेलामा सतर्ची नाम गरेका ऋषिहरू व्रतमा तल्लीन भएर समाधि लाइराखेका थिए। यसकारण ती बाहिर जगतका कार्यहरू केही पनि जान्दैनथे। आफू आश्रममा आउँदा पनि कुनै हलचल नगरिकन निश्चल भएर बसेका ती ऋषिहरूलाई देखेर रिसले चुर भएको त्यो राजाले ती ऋषिहरूलाई मार्ने मनसा लियो। अनि ऋषिका 10,000 शिष्यहरूले राजालाई रोके र भने, अरे दुर्बुद्धि, हाम्रो कुरो सुन। समाधिमा रहेका गुरुहरू बाहिरी कार्यहरू केही पनि जान्दैनन्।
त्यसकारण क्रोध गर्नु हुँदैन। राजा अझ रिसायो र क्रोधले बडबडाएर भन्न थाल्यो, ए ब्राह्मण केटा हो, हिँडाइले थाकेको मेरो अतिथि सत्कार तिमीहरूले नै गर। यस्तो कुरो सुनेपछि शिष्यहरूले भने, हे राजन, कसरी आतिथ्य गर्ने? गुरुको आज्ञा नलिकन हामीले केही पनि गर्न हुँदैन। गुरुहरूको अधीनमा रहने हामीहरू आफ्नै मनले अतिथि सत्कार गर्न सक्दैनौँ। ऋषिका शिष्यहरूबाट यस्तो उत्तर पाएको त्यस राजाले तिनीहरूलाई मार्न धनुलियो। पशु, चोर, डाकाको भयहरूबाट अनेक प्रकार मैले रक्षा गरेँ तिमीहरूलाई। मैले दिएका प्रतिग्रह दान लिने तिमीहरू मेरै भरोसामा तिमीहरूको जीवन चलेको छ र पनि कृतज्ञ छौ, अभिमानी छौ, मलाई नै मानेनौ। यस्ता ती आतताईहरूलाई मैले मार्नै पर्छ भनेर राजाले ऋषि शिष्यहरूलाई मार्न थाल्यो। सुरुमा 100 शिष्यहरू मारिए अनि अरू शिष्यहरू लुक्न भनेर भागाभाग गर्न थाले। फेरि 200 शिष्यहरूलाई उसले मारेर जम्मा 300 ऋषि शिष्यहरूलाई मारिदियो। अरू भने यताउता डरले आश्रममा लुके, कोही सुइँकुच्चा ठोके, भागे। शिष्यहरू बेपत्ता भएपछि आश्रममा राखेका सामग्रीहरू राजाबाटै आज्ञा पाएका पाप बुद्धि भएका राजाका सेनाहरूले तुरुन्तै जबरजस्ती लुटे र खानेकुरा खाए, भोजन गरे। अनि साँझ परेपछि सेनाहरूले घेरेर राजा आफ्नो सहरमा फिर्ता आयो। राजा कुशकेतुले छोराको खराब कर्म सुने, आफ्नो छोराको निन्दा गर्दै सहरबाट निकालिदिए। हे राजन, क्षमाहीन भएकाले राज्य शासन गर्न अयोग्य आफ्नो छोरालाई आफ्नो देशैबाट कुशकेतुले निकालिदिए। यसरी बाबुले त्यागिएको राजा हेमकान्त अत्यन्त विह्वल हुँदै घना जङ्गलभित्र पस्यो र हत्याले पनि अति पीडित भयो। उसलाई ब्रह्महत्याको रापले पोल्न थाल्यो। त्यस निर्जन अटाम्मे जङ्गलमा धेरै कालसम्म उनी बसे। व्याधाको काम गरेर जीविका चल्थ्यो। हत्याको कारण भागी भागी यताउता भौँतारिन्थे। कुनै पनि ठेगान थिएन। यस्तै प्रकार 88 वर्ष त्यस दुष्टका त्यस जङ्गलमा बिते। यस्तैमा तीर्थयात्रा गर्न हिँडेका त्रित नाम गरेका महामुनि वैशाख महिनामा घाम टाउको माथि भएको बेला त्यसै जङ्गलमा हिँड्दा घामले छटपटाएर प्यासले व्याकुल बनेर छायादार रुख नभएको कुनै ठाउँमा मूर्छा परेर पछारिए। दैव संयोगले हेमकान्तले ती त्रित महामुनिलाई देखेर प्यासले प्याक प्याक भएका, मूर्छा परेका, थाकेका उनलाई त्यस अधम राजाले दया गर्यो। पलासका सेउलाले हम्केर घामको प्रखर किरणलाई छेकेर मुनिको शिरमा सुमसुम्याएर अनि आफ्नो तुम्बीमा रहेको पानी पनि प्याइदिएर मुनिको सेवा गरो। राजाले गरेको सेवाबाट मुनि बौरिए अनि टन्टलापुर घामको राप, थकाई, प्यासको पीडा हटेपछि ती मुनिले राजाले दिएको त्यो छाता लिएर केही स्वस्थ भएका उनी बिस्तारै बिस्तारै कुनै गाउँमा पुगे। ब्राह्मणलाई ओत हुने गरी छाता प्रदान गरेको त्यसै पुण्यका प्रभावले त्यस हेमकान्तका 300 ब्रह्महत्या तुरुन्त नाश भए। अनि महारथी हेमकान्त आश्चर्यचकित भयो। बहुधा पीड्यमानस्य ब्रह्महत्या इमा कथं केनाप्य निष्कृता हेता क्व गता केन हेतुना इत्येवं चिन्तयामास ब्रह्महत्या विमोचनम् एवं चावस्थिते राशि यमदूता अथागमन। असाध्यै दुःख पाएको मेरा यी ब्रह्महत्याहरूलाई कसरी हटायो, कुन कारणले यी कहाँ गए, यस्ता प्रकारले ब्रह्महत्या छुट्नको कारण सोच्न थाले। राजा यसरी सोचिरहेका थिए उसै बेला यमराजका दूतहरू त्यहाँ आइपुगे। ती महात्मा हेमकान्तलाई लिन आएका तिनीहरू वनमा बसे अनि ती महात्माको प्राण हर्नका लागि उनीहरूले सङ्ग्रहणी नाम गरेको रोग उत्पन्न गरे। अनि प्राण निस्किन दुःख पाएको उसले 3वटा पुरुषलाई देख्यो। ती देख्दै डर लाग्दा ठाडा ठाडा केश भएका महाभयङ्कर यमदूत थिए। तब राजा आफ्ना कर्महरू सम्झँदै चुपचाप खडा रहे। राजन, छाता दानको प्रभावले यत्तिकैमा उसलाई विष्णुको स्मरण भयो। उस राजाले सम्झिएका महाविष्णुले विश्वक्सेन नामको आफ्नो मन्त्रीलाई बोलाएर भने, तिमी झट्टै मर्त्यलोकमा गएर हेमकान्तको प्राण हर्न लागेका यमदूतहरूलाई रोक। वैशाखको धर्ममा मन प्रवृत्त भएको हेमकान्तको रक्षा गर। पाप निख्रिएको यो मेरो भक्तगण उसको बाबुलाई गएर सुम्प। उसको सहरमा गएर मैले भनेको कुराले कुशकेतुलाई बुझाऊ। सारा धर्म त्यागेको अथवा ब्रह्मचर्य आदि नियम नभएको पनि मानिस वैशाखको धर्ममा लागेको छ भने त्यो मेरो प्यारो हुन्छ, यसमा कुनै संशय छैन। सर्वधर्मोज्झितो वापि ब्रह्मचर्य आदि वर्जित वैशाख धर्मनिरतो मत्प्रिय स्यान्न संशयः
कृताग अपि त्वत्पुत्रो मुनित्राण परायण वैशाखे छत्रदानेन निष्पापो नात्र संशयः। पाप गरेको भए पनि तिम्रो छोरो मुनिको रक्षामा लाग्दा वैशाखमा गरेको छातादानले पाप रहित भयो, यसमा कुनै शङ्का छैन। त्यसैले छातादानको प्रभावले शान्त, दान्त र दीर्घायु भएको छ। यो शूरता, उदारता आदि गुणले युक्त भएको छ र अरू राम्रा राम्रा गुणहरूले पनि तिमी समान भएको छ। त्यसकारण यस महाबलीलाई राज्यको भार सुम्प भनी विष्णुले आज्ञा भएको छ भनेर राजाहरूमा उत्तम कुशकेतुलाई अराई बाबुको वंशमा हेमकान्तलाई राखी म बाठौँ आऊ। यसरी भगवानले हराइएका बलवान विश्वक्षण हेमकान्त कहाँ पुगेर यमदूतहरूलाई हटाएर त्यस पापी राजालाई उसका अङ्गहरूमा आफ्ना हातले चाँडिने सुमसुमाए। भगवानका भक्तको स्पर्शले तुरुन्तै व्याधिरहित भयो अनि त्यसैसित विश्वक्षण उसको नगरमा गए। तिनलाई देखेर राजा कुशकेतु आश्चर्यचकित भए। भक्तिपूर्वक भुइँमा दण्ड अर्थात् लौरो झैँ पसारिएर शिरले ढोगे र परमात्माका पार्षदलाई घरभित्र प्रवेश गराए। अनेक प्रकारका स्तोत्रले स्तुति गरेर अनेक वैभवहरूले उनको पूजा गरे। महाबली विश्वक्षणले धेरै खुसी भएर हेमकान्तको उद्देश्य गरेर पहिले विष्णुले जति कुरा भनेका थिए ती सबै उनलाई भने। त्यो सुनेर कुशकेतुले छोरालाई शासन कार्यमा राखेर विश्वक्षणले उपदेश गरिएका उनी आफ्नी पत्नी सहित भई वनमा गएर विश्वक्षण पनि हेमकान्तलाई सरसल्लाह दिएर हेमकान्तले पुजिएका छँदा उदार दिलका बुद्धिमान उनी विष्णुका पासमा रहने श्वेतद्वीपमा गए। अनि राजा हेमकान्तले पनि वैशाख महिनामा गर्न बताइएका कल्याणकारी विष्णुलाई खुसी गराउने धर्महरू हरेक साल गरे। ब्राह्मणहरूमा भक्ति गर्ने, धर्म मार्गमा रहने, शान्त दान्त जितेन्द्रिय, सारा प्राणीमा दयालु, सारा यज्ञमा दीक्षित, सारा सम्पत्तिले परिपूर्ण, छोरा नाति पनातिहरूले घेरिएका भई समस्त भोगहरू भोगेर अन्त्यमा विष्णुको लोक प्राप्त गरे। सुखैले गर्न सकिने, धेरै पुण्यको कारण भएका, पापरूपी इन्धनको समूहलाई नाश गर्न समर्थ, अग्नितुल्य भएको, सजिलै पाइने, धर्मदेखि लिएर मोक्ष पर्यन्त पुरुषार्थको कारण भएको वैशाख महिनाको धर्मको समान अरू कुनै धर्म छैन। नेक्षेत्तु वैशाख समाश्च धर्मान् सुख प्रयत्नान् बहुपुण्य हेतुन् पापेन धनौघाग्निनिभान् सुलभ्यान् धर्मादि मोक्षान्त पुमर्थ हेतुन्। यसरी स्कन्द पुराणमा उल्लेख गरिएको वैशाख महात्म्यको देवर्षि नारद र अम्बरीशको संवाद भएको, अशून्य शयन व्रतको उपाख्यान भएको, छत्रदानको प्रशंसा भएको, राजा हेमकान्तको उद्धार भएको कथा उल्लेख भएको 10औं अध्यायको कथा प्रसङ्ग समाप्त हुन्छ। अब म प्रस्तुता कृष्णप्रसाद कोइराला यहाँहरू समक्ष बिदा चाहन्छु। भोलि फेरि म अर्को अध्यायको कथा लिएर उपस्थित हुनेछु। नमस्कार। जय श्रीमन्नारायण। जय श्री राधे।